पालिका खबर अब विस्तारमा। संघीय नेपालका 3 तहमध्ये नागरिकको सबभन्दा नजिक रही लोकतन्त्रको दरिलो जगका रूपमा रहने भनेकै स्थानीय तह हो। संविधानले गरेको व्यवस्था अनुरूप स्थानीय तहका पनि प्रमुख रूपमा स्थानीय कार्यपालिका, स्थानीय व्यवस्थापिका र स्थानीय आर्थिक कार्य प्रणालीको व्यवस्था गरिएको छ। संविधानको अनुसूची 8 मा 22 वटा बुदा रहेको स्थानीय तहका एकल अधिकार सूची तथा अनुसूची 9 मा 15 बुदा सहितको संघ, प्रदेश र स्थानीय तहका अधिकारको सूची दिएको छ, जस अनुसार स्थानीय तहले आफ्नो क्षेत्राधिकारभित्र रहेर काम गर्ने गर्दछन्। के हो गाउँपालिका र नगरपालिकाको अधिकार? हेरौं यो जानकारीमूलक रिपोर्ट। संविधानको अनुसूची 8 को बुदा नम्बर 12 मा गाउँसभा, नगरसभा, जिल्लासभा, स्थानीय अदालत, मेलमिलाप र मध्यस्थताको व्यवस्थापन भन्ने उल्लेख भएको र एकल अधिकारका 22 वटा बुदा समेटिएको मात्र नभई अनुसूची 9 मा साझा अधिकारका 15 वटा अधिकार पनि सूचीबद्ध भएको हुँदा के कस्ता काम स्थानीय तह आफैले विधि बनाएर गर्ने र के कति काम प्रदेश तथा संघीय तहसँग सामञ्जस्य कायम गरी सम्पादन गर्ने भन्ने निश्चित गरेको छ। स्थानीय तह सम्बन्धी संविधानले गरेका मूलभूत व्यवस्थाहरू: आफ्नो अधिकार क्षेत्रभित्रका विषयमा कानुन, नीति, योजना र बजेट तर्जुमा गरी लागू गर्न पाउने, आफ्नो कार्य विभाजन तथा कार्य सम्पादन सम्बन्धी नियम बनाई लागू गर्न सक्ने, कानुन बमोजिम तोकिएका विवादहरूमा न्याय निरूपण गर्न सक्ने, स्थानीय तहप्रति उत्तरदायी स्थानीय सेवाको गठन र प्रशासन सञ्चालन, संविधान र कानुन बमोजिमका आर्थिक अधिकार क्षेत्रका विषयमा कर लगाउन सक्ने, तोकिएका क्षेत्रमा राजस्व बाँडफाँडको अंश प्राप्त गर्ने, नेपाल सरकार र प्रदेश सरकारबाट अनुदान प्राप्त गर्ने। गाउँपालिका र नगरपालिकाको कार्य तथा अधिकार क्षेत्रहरू: सामाजिक क्षेत्र: शिक्षा, स्वास्थ्य, पिउने पानी र सरसफाइ, सामाजिक सुरक्षा, खेलकुद सम्बन्धी विषय। आर्थिक क्षेत्र: कृषि, गैर कृषि उद्योग र सेवा एवं पर्यटन व्यवसाय, सहकारी संस्था, हाट बजार सञ्चालन व्यवस्थापन सम्बन्धी विषय। भौतिक पूर्वाधार निर्माण, सडक तथा यातायात सञ्जाल, सिँचाइ, ऊर्जा र जलस्रोतको प्रयोग र उपयोग, सामाजिक पूर्वाधार, विद्यालय, स्वास्थ्य सेवा, सार्वजनिक भवन, सभागृह, ल्यान्डफिल साइट निर्माण आदि। स्थानीय ट्रलीबस, ट्राम जस्ता मध्यम क्षमताका मास ट्रान्जिट प्रणालीको नीति, मापदण्ड, योजना, कार्यान्वयन र नियमन, राष्ट्रिय रेल पूर्वाधारको उपयोग तथा महानगरीय क्षेत्रभित्र शहरी रेल सेवाको सञ्चालन व्यवस्थापन आदि। शहरी विकास, बस्ती विकास, भूमि व्यवस्थापन, भू उपयोग नक्सा, गुरु योजना लगायत राष्ट्रिय भवन संहिताको अधीनमा रही स्थानीय मापदण्ड निर्धारण तथा परिपालना। ऐतिहासिक तथा सांस्कृतिक पूर्वाधारको विकास, संरक्षण र सम्वर्धन। सबैका सरकारका विषयहरू: बालबालिका, लैङ्गिक, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, अल्पसंख्यक, विपन्न वर्ग, वातावरण मैत्री, स्थानीय शासन। स्थानीय आर्थिक, प्राविधिक र स्रोत साधन व्यवस्था एवं क्षमता विकास सम्बन्धी। स्थानीय कर र गैर करको स्रोत पहिचान, आधार र दर निर्धारण, स्रोत परिचालन र व्यवस्थापन। मालपोत, भूमिकर, जग्गा धनीपूर्जा वितरण, स्थानीय सञ्चित कोष व्यवस्थापन लगायत आर्थिक प्रशासन सम्बन्धी कार्य। स्थानीय तहमा प्राकृतिक, भौतिक पूर्वाधार, ऐतिहासिक एवं सांस्कृतिक लगायतका अचल चल सम्पत्तिको अभिलेख, संरक्षण तथा व्यवस्थापन लगायतका कार्य। वन, वातावरण, भू संरक्षण, जलाधार क्षेत्र, जल उत्पन्न प्रकोप तथा विपद व्यवस्थापन, सुशासन तथा समावेशी विकास प्रवर्धन तथा विकास। स्थानीय तथ्याङ्क, सूचना, पार्श्वचित्र, स्रोत नक्सा आदिको व्यवस्थापनका साथै व्यक्तिगत घटना, जन्म, मृत्यु, विवाह आदिको दर्ता, तथ्याङ्क र प्रतिवेदन। सूचना सञ्चार तथा प्रविधिको विकास र कागज रहित सेवाको प्रवर्धन। स्थानीय 100 वाटसम्मको एफएम सञ्चालन तथा पत्रपत्रिका प्रकाशन स्वीकृति। स्थानीय सेवाको सञ्चालन, सेवा समूह गठन, संगठन विकास, समन्वय, कार्यालय स्थापना र व्यवस्थापन। स्थानीय नीति, कानुन, मापदण्ड, योजना, नियमनका साथै समन्वय, सिफारिस जस्ता विषयहरू। विकास आयोजना तथा परियोजना सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना र नियमन। स्थानीय ज्यालाको दर रेट निर्धारण। आर्थिक, सामाजिक, सांस्कृतिक, वातावरणीय प्रविधि र पूर्वाधारजन्य विकासका लागि आवश्यक आयोजना तथा परियोजनाहरूको कार्यक्रम तथा बजेट तर्जुमा, कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन। न्यायिक समितिको गठन, मेलमिलाप एवं मध्यस्थता तथा स्थानीय तहमा फैसला र कार्यान्वयन। आफ्नो क्षेत्रमा नगर प्रहरी सम्बन्धी नीति, कानुन र मापदण्डको निर्माण तथा निर्णय, कार्यान्वयन, सञ्चालन, व्यवस्थापन तथा नियमन। संविधानले स्पष्ट उल्लेख नगरेको विषयहरू वा अभिष्ट अधिकार सङ्घको अधिकार क्षेत्र अन्तर्गत रहने। कार्यकारिणी अधिकारको प्रयोग कुन कुन विषयमा गर्न पाइन्छ? संविधान र कानुन बमोजिम शासन व्यवस्थाको सामान्य निर्देशन, नियन्त्रण र सञ्चालन। संविधानको अनुसूची 8 बमोजिमको एकल अधिकार क्षेत्रभित्रका 22 वटा कार्य अधिकार क्षेत्र अन्तर्गत स्थानीय सरकार सञ्चालन ऐन 2074 ले व्यवस्था गरे बमोजिमका कार्यहरू। संविधानको अनुसूची 9 बमोजिमको साझा अधिकार क्षेत्रभित्रका 15 वटा कार्य अधिकार क्षेत्र र स्थानीय सरकार सञ्चालन ऐन 2074 ले व्यवस्था गरे बमोजिमका कार्यहरू। संघीय प्रारूपमा पनि नेपालको संरचना भनेको स्थानीय तहलाई अधिकार सम्पन्न र शक्ति सम्पन्न भएको प्रणाली मानिन्छ। शक्ति आफैमा केही होइन, विभिन्न खालका स्रोत साधनमा नियन्त्रण नहुने आधारमा नै शक्तिवान छ भनिने हुन्छ। जस्तो कि भूमि, नदीजन्य पदार्थ लगायत भौतिक स्रोतहरू, बौद्धिक स्रोतहरू, मानव स्रोत र वित्तीय स्रोतहरू उपर पहुँच भएमा वा पहुँचको क्षमता भएमा मात्र स्थानीय तह सशक्त रहेछ भन्ने हुन्छ। अन्यथा त्यस्तो खालको क्षमता विकास गर्नुपर्ने हुन्छ। तर अधिकार नै केन्द्रमै अड्किएको छ। 4 वर्षसम्म यी सबै अधिकार प्रयोग गर्न स्थानीय तह वञ्चित छन्। यसतर्फ सरकारको ध्यान जान आवश्यक छ।